प्रहरी इन्काउन्टरमा मारिएका गुण्डा नायके मनोज पुन को हुन् त? स्थानीय टोले गुण्डादेखि राजनीति कर्मी हुँदै हत्या अपहरण लगायत दर्जनौं अपराधी घटनाका नायके मनोज पुन बुधबार बिहान 3:30 बजे प्रहरीको इन्काउन्टरमा मारिएका छन्। उनीसँगै सोम आले पनि प्रहरीको इन्काउन्टरमा परेका छन्। रूपन्देही देवदह खैरेनीका 29 वर्षीय पुन 2062-63देखि अपराध जगतमा प्रवेश गरेर मौलाएका थिए। प्रहरीका अनुसार उनले 63-64 सालपछि जिल्लामा हुने ठेक्का पट्टादेखि विकास निर्माणको काममा कमिसनको भाग खोज्न थालेका थिए। टोलका युवाहरूलाई जम्मा गरी समूह बनाएर उनी जिल्लामा हुने सम्पूर्ण ठेक्का पट्टादेखि ढुङ्गा गिटी बालुवा लगायतका खानी तथा कारखानाबाट हिस्सा खोज्थे। पछि पुनले बिस्तारै ठेक्का पट्टा व्यवसायसँग सम्बन्ध बढाउँदै गए र फेरि तिनै व्यवसायहरूलाई धम्काउँदै सेयर र कमिसन उठाउन थाले उनले। त्यति नै बेला वाइसेलको बिगबिगी हुँदै थियो। माओवादी निकटका व्यवसायीले वाइसेलको मद्दत लिन थालेपछि पुन वाइसेलमा छिरे र आफू पनि वाइसेल नै बने। वाइसेल भएपछि मनोज पुनको रवाफ अझ धेरै बढ्दै गयो र उनको धन्दा पनि झन फस्टाउँदै गयो भने टिम पनि ठूलो बनेर गयो उनको। पछि वाइसेल सेलाएपछि उनी एमाले सम्बद्ध युथ फोर्समा प्रवेश गरे। युथ फोर्स रूपन्देहीको कोषाध्यक्ष समेत बनेका यिनले पार्टीको आडमा आफ्नो गुण्डाराजलाई झन मलजल गर्न सफल भए। यिनको धन्दा झनै फस्टाउँदै गयो। प्रहरी अनुसन्धान अधिकारीका अनुसार रूपन्देही युवा संघका अध्यक्ष दुर्गा तिवारीसँग मिलेर पुनले जिल्लाका सम्पूर्ण विकास निर्माणको ठेक्काबाट आर्थिक लाभ लिन थाले। दुर्गा तिवारीकै कारण उनी युथ फोर्स रूपन्देहीका कोषाध्यक्ष बनेका थिए भने यिनले पछि दुर्गा तिवारीसँग कुरा मिल्न छाडेपछि तिवारीको हत्या समेत गरेका थिए। दुर्गा तिवारीको हत्यापछि फरार भएर मनोज पुन भारत पुगे। भारतमै बसेर नेपालका दर्जनौं व्यापारीसँग फिरौती लिने काम समेत गरे। गएको असोजमा राजधानीमा निर्माण व्यवसाय संघका अध्यक्ष शरद कुमार गौचन हत्यामा समेत उनकै संलग्नता थियो। भारतीय अपराधीसँग समेत सम्बन्ध बढाएर अघि बढेको खुलासा मनोज पुनका विषयमा प्रहरी अनुसन्धानले गरेको छ। तिवारी हत्यापछि मोस्ट वान्टेड सूचीमा रहेका यिनी भारत फरार भएका थिए भने त्यसबेलादेखि उनको अपराध यात्राले झनै चरम रूप लिएको थियो, सीमा पार गरेको थियो। त्यति मात्र कहाँ हो र, भारतीय अपराधी सञ्जालसँग मिलेर पुनले नेपालमा हात हतियार र लागु औषधको समेत कारोबार गरेको खुलासा प्रहरीले गरेको छ। प्रहरी उच्च स्रोतका अनुसार पुन भारतमा गुवाको मर्दिममा फ्ल्याट नै भाडामा लिएर बसेका थिए, जहाँ अन्य भारतीय अपराधी सञ्जालको पनि आउजाउ हुन्थ्यो। मनोजको मुख्य योजना पनि उतै बन्ने गरेको थियो। अनुसन्धानको क्रममा पुनको खोजी गर्दै गएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले त्यो ठाउँ पत्ता लगाएपछि पुनले त्यो अखडा छाडेको खुल्न आएको थियो। 2073 साल पौष 4 गते युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्या गरी अपराध जगतमा चर्चा कमाएका पुनले 21 पौष 2074 मा तिवारीका साथी बलु पौडेललाई समेत गोली प्रहार गरे। बलु पौडेल रूपन्देही देवदहका फर्निचर व्यवसायी थिए। दुर्गा तिवारीको हत्यापछि बलु र पुनको धेरै पटक आर्थिक कारोबार समेत भएको र उनीहरूको साझेदारीमा काम हुने गरेको समेत खुल्न आएको छ। प्रहरी जब पुनको नजिक पुग्यो बलुले नै सूचना दिएको हुन सक्ने भन्दै उनको हत्या गरियो। बलुको हत्या अन्य कुनै कारण भन्दा पनि सूचना प्रहरीलाई दिएको ठानेर मनोज पुनले हत्या गर्न लगाएको खुलासा प्रहरीले गरेको छ। यसरी गएको 4 वर्षमा प्रहरीले गुण्डा नायिकाहरूको मामलामा 6वटा इन्काउन्टर गर्यो, जसमा 5 जनाको मृत्यु भयो। गुण्डागर्दीको आडमा विभिन्न आपराधिक गतिविधिमा संलग्न भएर समाजमा त्रासदी फैलाउनेलाई पक्राउ गर्न खोज्दा प्रहरीमाथि नै गोली चलाउन खोज्नेलाई प्रहरीले गर्ने जवाफी कारबाही नै इन्काउन्टर बुझ्ने गरिन्छ। प्रहरीको इन्काउन्टरमा परि गुण्डा नायके दिनेश अधिकारी सरी, अर्का गुण्डा नायके कुमार घैटे, मनोज पुन, सोम घले लगायत औषध दुर्वेशनी प्रवीण खत्रीको मृत्यु भयो भने बाँकीलाई प्रहरीले खुट्टामा गोली हानेर पक्राउ गर्यो। 2071 साल साउन 21 गते काठमाडौँको भीमढुङ्गामा गुण्डा नायके दिनेश अधिकारी सरी, 2072 साल भदौ 3 गते प्रहरीको जवाफी फायरिङमा सामाखुसीलाई आधार क्षेत्र बनाएर गुण्डागर्दी गर्दै आएका कुमार श्रेष्ठ घैटे जस्ता गुण्डा नायकीहरू प्रहरीको निशानाबाट छलिन सकेनन्। यति बेला मनोज पुन, जसले 2073 पौषमा दुर्गा तिवारीको गोली हानेर हत्या गरेका थिए, त्यस्तै रूपन्देही देवदहकै फर्निचर व्यवसायी पौडेल हत्या हुँदै निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको हत्यामा समेत संलग्नता थियो। उनको क्रियाकलापमा सघाउने झण्डै 16 जना पक्राउ परे पनि पुललाई पक्रिन सकेको थिएन प्रहरीले। मलेसिया गएको हल्ला फिजाएर भारतमा रहेको बेलादेखि पिछा गरिरहेको प्रहरीले बुधबार अर्थात् 2074 साल फागुन 9 गते बिहान 3 बजेदेखि 4 बजेको बीचमा एका बिहानै मारेको खबर सार्वजनिक गर्यो। केही दिन यता मात्र नेपाल आएका पुनको वास्तविक नाम मनोज बुढा मगर रहेको खुल्न आएको छ। मनोजलाई 12 गोली र उनीसँगै मारिएका सोम आलेलाई 10 गोली लागेको खुल्न आएको छ।